खुसी लाग्यो साथीहरू, अहिले चाहिँ यस्तो अँध्यारो छ होइन, डराइ लाग्दो र आज चाहिँ यहाँ हाम्रो भाइको बर्थडे छ साथीहरू, यहाँ मिठाई भाग लाउँदैछ कोकाले दिनुपर्ने भनेर है लगाएर हजुरहरूले हेप्पी बर्थडे भनिदिनु होला हाम्रो भाइलाई। यहाँ चाहिँ बन्स पनि ओपर छ, मिठाई लाग्दैछ। यो चाहिँ कहाँ लाने हो? स्कुलमा लाने हो। सफा गर्दैछ सफा। सो हाम्रो चाहिँ यहाँ खिर बनिँदैछ साथीहरू, र यो चाहिँ हाम्रो पकौडाको लागि रेडी हुँदैछ। यो चाहिँ बन्दकोपी काटेको चटक्कै यहाँ खिर मसला, यहाँ छ हाम्रो खिर मसला, र यो चाहिँ हाम्रो फेरि खसीको फुल फुलको चप बनिन्छ अहिले। यो चाहिँ भेनाले बनाउनु हुँदैछ पकौडाको लागि। आज चाहिँ हाम्रो भाइको बर्थडेको लागि यस्तो यस्तो कुराहरू बनिँदैछ। ग्रेजुएसन चल्दैछ पदरको लागि पाराले साथीहरू, मासुको लागि मसला मजाले पाक्दैछ। काटिदिन्छु नि, काट्नु म यहाँ काटिदिन्छु नि त। भोइ चाहिँ यहाँ छ हाम्रो साथीहरू, यहाँ के अरे खोर्सानी पनि आइसक्यो, यहाँ काम यहाँ पनि यस्तो ल। यहाँ छ हाम्रो अनमोल दाजु भाइ, राम रात पनि आइसक्यो साथीहरू। अहिले चाहिँ बेलुकाको भ्लग हुँदैछ र साथीहरू, अहिले चाहिँ अब रात पनि आइसक्यो होइन, चाहिँ अहिले चाहिँ बजार हाम्रो केक कटिङ हुन्छ। यहाँ अहिले चाहिँ हल्का बनिँदैछ सबै कुराहरू, हेरौँ। यस्तो गाइस, अब चाहिँ रात पर्न आँटिसक्यो होइन, तर हामीले चाहिँ अब यस्तो दुःख पाइसक्यो होइन। अब हामी चाहिँ फेरि बजार जाँदैछ केक लिएर, आएर पनि अब फेरि घरबाट हामी चाहिँ बजारतिर लागेको दुईजना। यहाँ भाइ छ, यहाँ म छु। यहाँ बर्थडे बोयले गर्दाखेरि चाहिँ आज चाहिँ हत्तु भइसक्यो, बर्थडे बोय नै हत्तु भइसक्यो। यहाँ माथि चाहिँ होइन चिकन छैन रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ बजारै ल्याउनु जाँदैछ। सो हेरौँ के हुन्छ कसो हुन्छ। यस्तो रात पर्न आँटिसक्यो, अँध्यारो भइसक्यो, गाडी आउँदैछ साथीहरू। रातिको नजारा चाहिँ यस्तो भइसक्यो बजारको होइन, यस्तो छ। यहाँ मासु ल्याउनु आएको, मासु छैन रहेछ फेरि बजारमा पनि, माछा मात्रै छ रहेछ, छैन रहेछ। हा बन बन रहेछ अहिले नै भने चाहिँ हामी चाहिँ अब यहाँ मासु लिएर फर्किँदैछ, तर मासु चाहिँ पाएन, मासु चाहिँ पाएन। यस्तो बिजोग छ, बिजोग बाटो बनाइदिनु पर्यो छिटो छिटो। यस्तो घिनलाग्दो बाटो, यहाँबाट चाहिँ पहाडी यस्तो देख्छ, दलप्छ साइड, यहाँबाट पनि दलप्छ साइड। यहाँ बन्द रहेछ नि त बाटो यहाँदेखि, बल्ला बल्ला बनाइसकेको है प्रविन्स रक्यो सबै निमा सर रहेछ।
तिरे हिँड्नु परिरहेछ। यति बेला मात्रै अलिक राम्रो बनेको गरी है पहाडीको चाहिँ यस्तो दामी देख्छ हो। यहाँ त फपल्टाहरू अब कत्रो कत्रो फपल्टा छ, यो त अब टाइटाइटी कोसनहरू छ त अन्त मात्रै भयो होइन कता कता अनि माथि त प्रभाव देखिरहेको छ। यहाँदेखि चाहिँ यस्तो देख्छ ऊपर पाक्योङ साइड, उयो पाक्योङ साइड म टिल्लिलिल्ली छ त। यहाँ चाहिँ अलिक मजा आउँछ चाप्नु है। आज बर्थडे खल्लो छेउमै रहेछ त्यहाँ केक नभएको अब नि कता कता कि सु छैन हाम्रै घरको यतापट्टिको भैयाहरू क्या। हेलो नाइट वक र साथीहरू हामी चाहिँ यस्तो डरलाग्दैन बाटो भएर अहिले जाँदैछ, तर पनि हामीले यहाँ हेर्नु त बाटो अन्धेरोमा मासु चाहिँ पाएँ मासु चाहिँ हामीले पाउनु सकेन अझै पनि होइन, आज मासु त्यहीँ पनि काम गर्दैछ र बर्थडे चाहिँ खल्लो भयो साथीहरू। औँसीको दिन परेछ नि त आज मासु काट्दैन अरे सो कस्तो अप्ठ्यारो बाटो छ। यहाँ चाहिँ सब दामीवाला चप टप यहाँ पाइहाल्दैछ साथीहरू यस्तो गऱ्यो फसी चप हो यहाँ चाहिँ हाम्रो खिर रेडी भइसकेको छ है चट्ट पाराले दाइन भएछ दाइन यम्मी बाजेले चाहिँ खानुहुँदैछ। हाम्रो यहाँ दाजु बसोस् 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 हाम्रो यहाँ छ पकौडा हाम्रो चाहिँ यहाँ बर्थडेमा आउनु भएको छ हाम्रो दाजु टक्कै यहाँ बर्थडे भयो यहाँ छ। यहाँ चाहिँ केक साथीहरू यस्तो बनाइदिनु भएको रहेछ ह्याप्पी बर्थडे प्रज्वल भनेकिन टक्कै दामी। Happy birthday to you, may God bless you, may God bless you, may God bless you, dear brother, happy birthday to you. मतलब यो निकाल्नु पनि अन्त यो सब काट्नु म खालु छिटो खाऊ आमालाई होइन तिमीलाई फोन पठाउनु तपाईँ उता भन्नु भनेर है त्यस्तो गर्नुहुँदैन म पनि त बुझ्दैन। यहाँ हेर्नु ल खपरा पार्टी दिइरहेको छ नि खानेकुराहरू यहाँ छ टक यहाँ छ कि टक त्यसो बनाउनु दिदी त्यसो
आलु किन्न चाहिँ हात पोलेर आज मासु नपाएर चाहिँ नै आलु कम बनाउँदै मासु गयो रात परेपछि आलु फर्स्ट टाइम होला बर्थडेमा आलु